जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने कांग्रेस वरिष्ठ नेता पौडेलको दावी। संविधान रक्षाका लागि गठबन्धन आवश्यक रहेको धारणा। भारतमा आर्जु राणासँग भेटको विषयलाई षड्यन्त्र बनाएर प्रसार गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। गठबन्धनभित्र वामपन्थीहरूको चुनावी मोर्चा हुन सक्ने जिकिर। प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई कांग्रेसले उचित सम्मान दिन नसकेको एमालेका अध्यक्ष ओलीको भनाई। अग्रजहरूलाई सम्मान गर्दा फराकिलो सोच राख्नुपर्ने धारणा। अन्न निर्यात खुलाउने विषयमा रुस र युक्रेनबीच सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता 120 दिनसम्म लागू हुने। र श्रम मन्त्रालयद्वारा कतारमा हुने विश्वकप फुटबलका लागि नेपाली श्रमिक लैजान अनुमति। नेपाली श्रमिकको सबै प्रक्रिया पूरा गरेर पठाउने सरकारको निर्णय। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बीपीको सिद्धान्त कांग्रेसले नछाडेको बताउनु भएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवसका अवसरमा तनहुँको भानु नगरपालिका 6 बरभन्ज्याङ स्थित बुद्धसिंह पार्कमा आज आयोजित वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कांग्रेस सधैँ बीपीको पथमा हिँडिरहेको दावी गर्नुभयो। बीपीले भनेका विषयलाई समय सापेक्ष परिवर्तन गरिए पनि बीपीको आदर्श र सिद्धान्तलाई छान्न नसकिने पौडेलको भनाइ छ। 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताउनुभयो। गठबन्धनका विषयमा कुनै विवाद नरहेको भन्दै उहाँले लोकतन्त्र बचाउन र संविधान रक्षाका लागि पनि गठबन्धन आवश्यक रहेको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले स्थानीय तहमा पहिलो दल बनेपछि कांग्रेसले अहंकार देखाउन थालेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल तामाङ संघ समाजवादीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेपालले आफ्नो पार्टीको मद्दतले नै स्थानीय निर्वाचनमा कांग्रेस पहिलो दल भएको भन्दै पहिलो पार्टी बनेपछि कांग्रेसले अहंकार देखाउन थालेको बताउनु भएको हो। उहाँले अहिले कांग्रेसले नै आफ्नो पार्टीलाई प्रयोग गरेर आफैलाई बुर्कुसी मार्ने हो कि भन्ने डर पैदा भएको समेत बताउनुभयो। उहाँले 2 तिहाईको फुर्ती देखाएकालाई सडकमा फालेर इतिहासमा नै नयाँ कीर्तिमान बनाएको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले गठबन्धनको डम्फु नबजाई पार्टीलाई सुदृढ बनाउने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले कम्युनिस्ट पार्टी 2 तिहाईमा पुगे पनि त्यसको सही उपयोग गर्न नसकेको उल्लेख गर्नुभयो। हाम्रो आफ्नै पार्टी हामीले आफै बनाएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जुन पार्टीको निर्माण हामीले गर्यौं म आफै संलग्न भएर गरियो। 2032 सालमा बनाउँदाखेरि 31 सालमा हामीले अपिल निकाल्दाखेरि हामी 2 जना थियौं। एकजना झापाबाट, एकजना मोरङबाट म थिएँ, झापाबाट 1 जना, 2 जना बस्यौं र हामीले सोच्यौं अब देशभरिमा पार्टीको झण्डा फहराउँ, अगाडि बढौँ। पार लाग्ला भन्ने कुरा थियो। पार लाग्छ भने सकिन्छ भने सक्ने ठाउँ त देखिँदैन, मान्छे नै छैन। मान्छे हुन्छन्, मान्छेको बीचमा जब जग्गा छ भने त्यसलाई गोडमेल गरिन्छ। गोडमेल गरिसकेपछि बिउ छ भने बिउ छरिन्छ। बिउ छरिसकेपछि पानी पनि त्यहाँ नहरको पानी ल्याएर त्यसपछि त्यसमा सिंचन गरिन्छ। सिंचन गरिसकेपछि बिस्तारै त्यो पलाउँदै जान्छ, पारुवा देखा पर्न थाल्छ अनि विशाल आकार ग्रहण गर्छ। अन्न हो भने अन्न,
रुख हो भने रुख, फलफुल हो भने फलफुल फल्दै जान्छ। यही फल्दै फल्दै हामीले देखेन 2074 सालको निर्वाचनको बेलामा आइसकेपछि 2075 सालको जेठ 3 गतेका दिनमा हामीले कम्युनिस्ट पार्टी नेपालमा झन्डै 2/3 हैसियतमा पुगेको पनि हामीले उदाहरण प्रस्तुत गर्यौं। कति राम्रो मौका थियो त्यो मौका आउँछ पर्खिँदैन, समयले कहिले पनि पर्खेर बस्दैन। त्यस्तो मौकालाई राम्ररी प्रयोग गर्न सकेको भए एउटा प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री होइन, तीनटा प्रधानमन्त्री होइन, 4-4वटा प्रधानमन्त्री वामपन्थी प्रधानमन्त्री भएको त्यो पार्टी, वो प्रधानमन्त्री नै प्रधानमन्त्री भएको त्यो पार्टी, मन्त्रीहरूको त कति हो संख्या भएको त्यो पार्टी, अर्थात् अनुभव हासिल गरेको त्यो पार्टी, अनुभवको आधारमा देश हाँकेको अनुभव प्राप्त गरेका नेताहरू भएको पार्टी, भर्खरका ठिटौले केटा होइन, अनुभव हासिल गरेका मान्छेहरूको बीचमा छलफल चलाएको भए के बिग्रिन्थ्यो? सबैको ज्ञान र सबैको बुद्धि, सबैको अनुभव लिएको भए के बिग्रिन्थ्यो? तर सबैको ज्ञान र बुद्धि नलिने कुरा कहाँबाट हुन्छ भने जब मान्छेमा अहंकार हुन्छ, म नै सर्वे सर्वा हुँ भन्ने भावना जाग्छ। त्यही व्यक्तिमा अहंकार बढिसकेपछि त्यो मान्छेमा बिस्तारै निरङ्कुश प्रवृत्ति देखा पर्न थाल्छ। अरूलाई देखि नसक्ने प्रतिद्वन्दी मात्रै ठान्ने र त्यसलाई मेरो भाग खोज्छ कि भन्ने डरले थरथर काम्ने र अरूलाई निम्त्यान्न पार्ने प्रवृत्ति देखिन्छ, निषेधात्मक प्रवृत्ति देखिन्छ। अहिले हाम्रो टोकबहादुर कमल हुँदाको थाहा हुन्थ्यो, तपाईँहरूको आफ्नो आफ्नो जिल्लामा पनि अनुभव छ। कुन जिल्लामा कसलाई पत्ता साफ गर्न खोजिएको थियो, कसो पत्ता साफ भएन, बाँच्यौँ, जोगियौँ, फेरि देखियौँ, सबैले देख्ने गरी उभियौँ, इतिहासमा एउटा कीर्तिमान कायम गऱ्यौँ। 2/3 फुर्ती देखाएकोलाई सडकमा हामीले देख्नुपर्ने स्थिति बन्यो। नेपाली कांग्रेस सहितको नयाँ सरकार बन्ने अवस्था बन्यो। निर्वाचन भयो, निर्वाचनमा कम्युनिस्ट पार्टीको भन्दा कांग्रेस पार्टी पुग्यो, दुःखको कुरा। कांग्रेस पार्टी पुगिसकेपछि कांग्रेस पार्टीमा अहंकार देखा पर्न थाल्यो, अर्को चिन्ताको कुरा। हाम्रै बुई चढेर ठुलो भएर फेरि हामीलाई नै नेपालले केही व्यक्तिमा अहंकार बढेको र निरङ्कुश प्रवृत्ति हावी भएका कारण नै कम्युनिस्ट पार्टी विभाजित भएको तर्क गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवस आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भङ्गेरीमा पुष्पलालको जन्म भएको थियो। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर नागरिकको स्वतन्त्रताका लागि सङ्घर्ष गरेका थिए। टिभी जर्नालिस्ट खेमा जोशीको एक रिपोर्ट। पुष्पलालको स्मृति दिवस अवसरमा आज नेकपा एमाले केन्द्रीय तहमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 तामसी पाखाको पुष्पलाल चोकमा कार्यक्रम आयोजना गरेको हो। विक्रम सम्वत 1981 साल असार 15 गते रामेछाप जिल्लाको भङ्गेरीमा पिता भक्तलाल र माता तुलसी कुमारीको माइलो छोराको रूपमा पुष्पलाल श्रेष्ठको जन्म भएको थियो। पुष्पलालले विक्रम सम्वत 2006 साल वैशाख 10 गते नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोती देवी श्रेष्ठसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका हुन्। पुष्पलाल श्रेष्ठ राणा विरोधी आन्दोलनका अगुवा शहीद गङ्गालाल श्रेष्ठका सहोदर माइला भाइ थिए। पुष्पलाल श्रेष्ठले विश्व कम्युनिस्ट घोषणा पत्रलाई विक्रम सम्वत 2005 सालमा नेपालीमा अनुवाद गरी कम्युनिस्ट सिद्धान्तलाई नेपाली मार्क्सवादी विश्लेषकको पहिचान दिएका थिए। उनले आफ्नो जीवनको सम्पूर्ण ऊर्जाशील समय खर्चिएर जीवनलाई नै दाउमा राख्दै स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी विभिन्न चरणमा सत्ता र गुटगत
स्वार्थमा लागेर अहिले विभिन्न टुक्रामा विभाजन भएको छ। उनले स्थापना गरेको नेकपा विभिन्न चरणमा फुटेर विभिन्न कम्युनिस्ट पार्टी बनेका छन्। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले सैनिक कू गरेर प्रजातान्त्रिक बहुदलीय व्यवस्थालाई अपदस्थ गरी निरङ्कुश व्यवस्थाको स्थापना गरेपछि राजनीतिक दलहरूमाथि प्रतिबन्ध लागेको थियो। पुष्पलाल सहितका नेता भारतमा निर्वासित हुनु परेको थियो। नेपालमा कम्युनिस्ट पार्टी मार्फत नागरिकका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेका पुष्पलालको 2035 साल साउन 7 गते निधन भएको थियो। पुष्पलालको व्यक्तिगत जीवनमा कठोर निर्वासित जीवन बिताउन अभावमा बाँच्न र कष्टपूर्ण अवस्थामा मृत्युवरण गर्न परे पनि उनले राष्ट्र र जनताप्रतिको निष्ठालाई कहिले कमजोर हुन दिएनन्। नेपाली कङ्ग्रेस लगायतका प्रजातान्त्रिक शक्तिसँग मिलेर संयुक्त जनआन्दोलन गरी पञ्चायत व्यवस्था ढाल्नुपर्छ भन्नेमा पुष्पलाल सधैँ लागिरहे। अध्ययनशील नेताका रूपमा परिचित पुष्पलालसँग नेपालको वर्तमान स्थितिका बारेमा कार्य दिशा दिने क्षमता रहेको थियो। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भँगेरीमा जन्मिनुभएका पुष्पलालको 2035 साल साउन 7 गते भारतमा उपचारका क्रममा निधन भएको थियो। नेपाली कम्युनिस्ट आन्दोलनले 73 वर्ष पार गरिसक्दासम्म पनि नेपाली क्रान्ति अझै सम्पन्न हुन नसकेको टिप्पणी हुँदै आएको छ। लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलन विभाजित अवस्थामा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले राजनीतिक पूर्वाग्रहका आधारमा काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको बताउनु भएको हो। उहाँले भीमदत्त पन्त लगायत केहीलाई काङ्ग्रेसले शहीद नमानेको तर्क गर्नुभयो। उहाँले अग्रजहरूलाई सम्मान गर्दा फराकिलो सोच राख्नुपर्ने बताउनुभयो। पुष्पलालले स्थापना गरेको पार्टीका रूपमा नेकपा एमाले बलियो पार्टीको रूपमा रहेको भन्दै उहाँले मुलुकलाई समृद्ध नेपाल सुखी नेपाली बनाएर छाड्ने प्रतिबद्धता जनाउनुभयो। पुष्पलालको जीवनको चर्चा गर्दै अध्यक्ष ओलीले नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनमा उहाँले पुर्याएको योगदानको स्मरण गर्नुभएको थियो। भीमदत्त पन्तदेखि लिएर पछिल्लो समयसम्म शहादत प्राप्त गरेका शहीदहरू मध्ये केही शहीदहरू जो तत्काल जानकारीमा आएका थिए ती शहीदहरूलाई शहीदको दर्जा दिने त्यो निर्णय मन्त्री परिषदबाट गरेको थियो। तोकेर नै कङ्ग्रेस धेरैपल्ट सरकारमा आयो। भीमदत्त पन्तलाई त उसले शहीद मानेन नै, किन काङ्ग्रेसले नै टाउको कटाएको थियो भीमदत्त पन्त काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2010 सालमा टाउको काटेर झुन्ड्याइएको थियो भीमदत्त पन्तको। त्यसकारण कङ्ग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा श्रृङ्ग हुन्छ। विद्यार्थी नेता चिनिया काजीको नाम लिँदा श्रृङ्ग हुन्छ। दुर्गानन्द झा कङ्ग्रेसको कार्यकर्ताको हिसाबले महेन्द्रको गाडीमाथि बम हानेका थिए उनले, र पछि उनले हानेका थिएनन्, आफ्नो ठाउँमा छ। हानेका थिए भने पनि परिवर्तनका लागि हानेका थिए, तर नेपाली कङ्ग्रेसले त्यसको ओनरसिप कहिले पनि लिएन र उनलाई विधिवत सेन्ट्रल जेलको गोलघरमा राखेर फाँसी दिइएको थियो, तर उनलाई शहीद कहिले पनि घोषणा गरेन, शहीद मानेन। नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलन गर्दा यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरू फाँसीको सजाय सुनाइएको थियो। कङ्ग्रेसले त्यो कुरा गरेन। म आज कसैको आलोचना गर्न चाहन्न, तर सत्ता स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि यस्ता परिस्थितिहरू पनि देखिए जहाँ आफ्नै पार्टीका आदरणीय नेताहरूलाई विधिवत फैसला सुनाएर फाँसीको सजाय दिएर कसैलाई दुर्गानन्दलाई झुन्ड्याएर मारियो, क्याप्टन यज्ञबहादुर थापा, भीमनारायणहरूलाई गोली ठोकेर मारियो। त्यसको विरुद्ध एउटा वक्तव्यसम्म दिन सकेन, प्रतिक्रिया दिनसम्म सकेन नेपाली कङ्ग्रेसले। त्यो चाहिँ दुःख लाग्दो, शरम लाग्दो विषय हो। नेपाली कङ्ग्रेसले नदिए पनि नेपाली जनताले उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्छ, श्रद्धाञ्जली दिन्छ र सिङ्गै राष्ट्रका शहीद मान्छ। आज म त्यतापट्टि पनि अरू धेरै नजाउँ। म पुष्पलालको सम्बन्धमा भनिरहेको थिएँ।
पुष्पलाल एउटा महान व्यक्ति, नवीन चिन्तक। 97 सालको आन्दोलन दबेपछि प्रजा परिषदका गतिविधिहरू ठप्प भएपछि, प्रजा परिषद साङ्गठनिक रूपले छिन्न भिन्न भने भएपछि, यद्यपि पछि टङ्कप्रसाद आचार्यजीहरूले 7 सालपछि फेरि प्रजा परिषदलाई जगाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर जति बेला प्रजा परिषद दमित भयो, मारिने मारिए, जेल हालिए, एउटा आतंक र आतंकको सन्नाटा देशमा छायो। भित्रभित्रै भुसको आगो हुँदो, तर बाहिर आतंकको सन्नाटा थियो। त्यस्तो बेलामा पुष्पलाल श्रेष्ठ लगायतको अगुवाईमा 1998 साल, 97 सालमा फाँसी काण्डहरू भएका थिए। 98 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था उहाँहरूले खोल्नुभयो। 1998 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था खोल्नुभएको थियो। पछि त्यही नेपाल प्रजातन्त्र सङ्घमा गोपाल प्रसाद रिमाल, शाहना प्रधान, साधना प्रधान लगायतका थुप्रै साथीहरू त्यसमा आबद्ध र तिनै साथीहरू 2 सालमा, उहाँहरू 2 सालमा गएर आबद्ध हुनुभएको थियो। शाहना प्रधान, साधना प्रधान लगायतका साथीहरू, गोपाल प्रसाद रिमाल उहाँले आफ्नै संस्था पनि 2001 सालमा खोल्नुभएको थियो एउटा। तर त्यसपछि उहाँ फेरि यसमा नेपाल प्रजातान्त्रिक सङ्घ, नेपाल प्रजातन्त्र सङ्घ, नेपाल प्रजातन्त्र सङ्घ, प्रजा परिषद भन्दा माथि प्रजातन्त्र सङ्घ भनेर पुष्पलालहरूले 98 सालमा नै खोल्नुभएको थियो। र इतिहासहरू गोलमाल भएको छ। 98 सालको प्रजातन्त्र सङ्घको स्थापनाको कुरा आउँदैन। पुष्पलाल यसै पनि 97 साल र प्रजा परिषदका नेताहरूभन्दा पछि पुष्पलाल श्रेष्ठ, पछि उहाँले पुष्पलाल मात्रै आफूलाई भन्न थाल्नुभयो, पुष्पलाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ हलवाई भन्ने अर्को हुनुहुन्थ्यो, जसले 3 सालमा लाल कम्युनिस्ट भन्ने स्थापना गर्नुभएको थियो। यस्ता इतिहासहरू मेटिएका छन्। गोपाल प्रसाद रिमालहरूको सङ्गठनात्मक र आन्दोलनकारी इतिहास, साहित्यको मार्फतबाट अगाडि बढाएका आन्दोलनका इतिहास, तिनीहरू मेटिन खोजेका छन्। सिद्धिचरण लगायतका व्यक्तिहरूको जागरण, गोपाल प्रसाद रिमालहरूको जागरण, धरणीधर कोइरालाहरूको जागरण, यी कुराहरू मेटिन खोजेका छन्। र यसैका प्रेरणाबाट आन्दोलनको मुस्लो भित्र सल्किँदै गएको थियो। त्यसैको परिणामस्वरूप 2003 सालमा सङ्गठनहरू खुल्ने सिलसिलामा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस 3 सालमा खुलेको थियो। यसर्थ हामीले हाम्रा अग्रजहरूलाई सम्मान गरिरहँदा फराकिलोपनका साथ अगाडि बढ्नुपर्दछ। र म सबै साथीहरूलाई पुष्पलालका विचारहरू, कामहरू, योगदानहरूको प्रेरणा लिएर हामी आज यस ठाउँमा आइपुगेका छौँ। पुष्पलालले सानो स्थितिमा गरेको सङ्गठन विभिन्न उतार चढाव हुँदै गङ्गालालको विरासत, गङ्गालालको प्रेरणा, प्रजा परिषदको बलिदान, प्रजा परिषदले देखाएको चेतनाको झिल्को, त्यसलाई लिएर 1998 मा गरिएको प्रजातान्त्रिक सङ्घको गठन, त्यसका उद्देश्यहरू, त्यस अनुसार अगाडि बढ्दै कम्युनिस्ट पार्टीको सानो मात्रामा स्थापना भएको थियो। आज देशको सबभन्दा कार्यक्रममा अन्य विभिन्न पार्टीबाट कार्यकर्तालाई ओलीले एमालेमा प्रवेश गराउनु भएको थियो भने अग्रज नेताहरूलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र वामपन्थीहरूको चुनावी मोर्चा हुन सक्ने बताउनु भएको छ।
जनकपुर विमानस्थलमा शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले अहिले गठबन्धनभित्र वामपन्थी पृष्ठभूमिका सबैसँग कुराकानी भइरहेको बताउनुभयो। गठबन्धनभित्र भएका वामपन्थी पृष्ठभूमिका सबै समूहसँग कुरा भइरहेको छ। त्यसमा माधव नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराई हुनुहुन्छ र अहिले त्यसमा वामदेव गौतम पनि मिसिनु भएको छ। प्रचण्डले भन्नुभयो, हामीले गठबन्धनभित्रका वामपन्थीहरूको बीचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको विशेष मोर्चा पनि हुन सक्छ। भोलि एकता हुने भयो भने पार्टी एकता संयोजन समिति पनि हुन सक्छ भनेर छलफल अघि बढाएका छौँ। छलफल चलिरहेको र अहिले नै निष्कर्षमा नपुगेको उहाँको भनाइ छ। उहाँले आफ्नो भारत भ्रमणका क्रममा कुनै पनि सहमति र समझदारी नभएको भन्दै आरजु राणालाई प्रधानमन्त्री बनाउने भन्दै गरिएको प्रचार भ्रामक र आपराधिक भएको जिकिर गर्नुभयो। पूर्व मन्त्री एवं निवर्तमान सांसद सरिता गिरीले नेपाल सद्भावना पार्टीमा सक्रिय हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीका अध्यक्ष रामकुमार महतो लगायतले पार्टीमा स्वागत गरेपछि गिरीले आफू पुरानो घरमा फर्किएको भन्दै खुसी व्यक्त गर्नुभयो। गिरीले आफूले कहिले पनि नेपाल सद्भावना पार्टी परित्याग नगरेको दावी गर्नुभयो। गिरीले मधेस नेपाल र संघीयता भन्ने चिज रहेसम्म नेपाल सद्भावना पार्टीको अस्तित्व कायम रहने दावी गर्नुभयो। उहाँले ढिलै भए पनि नागरिकता विधेयक आएको भन्दै अहिले पनि नागरिकताको नाममा महिलामाथि विभेद कायम राखेकोमा भने गुनासो गर्नुभयो। 2-3-4 इस्यु आयो नजिकबाट। म 65 सालदेखि चाहिँ 2065 सालदेखि संविधानको र यो चाहिँ केन्द्रको राजनीति देखिरहेको छु। 4 महिना मन्त्री पनि हुन पाएँ र मलाई चाहिँ म त्यसमा पनि भन्छु म धेरै भाग्यमानी हो। मैले जुन सिक्न पाएँ, जुन बुझ्न पाएँ कि कसरी यहाँको सरकारको सञ्चालन हुन्छ र कसरी 2007 सालदेखि परिवर्तन भएको राजनीतिक राज्यमा समस्याहरू आज पनि यथावत छन्। किन त्यो मैले बुझ्ने मौका पाएँ र मैले बेला बेलामा अडान पनि लिएको छु। अडानले गर्दा म माथि आक्रमण पनि भएको छ, कारवाही पनि भएको छ। बट मलाई कसैप्रति कुनै दुर्भाव छैन, कसैप्रति केही शिकायत पनि छैन। All these experiences have been a learning experience for me. तर आज चाहिँ हिजो जुन संसदमा नागरिकता विधेयक, नागरिकताको नयाँ कानुन आयो, तर्क चाहिँ बेग्ला बेग्लै आइरहेछ होइन। कसैले भन्छ आज मैले कसैको नाम लिन्न, हामी संयुक्त सरकारमा भएको बाध्यताले 7 वर्षको चाहिँ जुन अवधिको जुन छ त्यो हामीले स्वीकार गर्यौँ, त्यो हटाइएको स्वीकार गर्यौँ भन्दाखेरि यो वाम राष्ट्रवाद भनेको के हो? सरकारमा बस्नलाई स्वीकार गर्ने र 2065 सालदेखि आजसम्म सो संसदको समितिदेखि संसदमा यतिको तर्क, यतिको वाद विवाद, त्यो के हो? त्यसको महत्त्व के हो? उहाँहरू तर्क जेसुकै गरौँ तर उहाँहरूलाई सद्बुद्धि आएको छ। म उहाँहरूलाई सद्बुद्धि आएकोमा म चाहिँ धन्यवाद ज्ञापन गर्छु। सद्बुद्धि आएको किनभने यो जुन राष्ट्र जुन बढिरहेछ, कसैले भन्छ त्यहाँ समावेशीको नाम, जुन राष्ट्र बनिरहेछ त्यो एउटा बहिर्गमनमा पढेको समुदाय समाजलाई यदि तपाईँ इन्टिग्रेट गर्नुहुन्छ भन्दाखेरि त्यो राष्ट्रवाद पनि परिवर्तित हुन्छ। त्यो चाहिँ प्रक्रिया सुरु भएको हो। म सम्पूर्ण देशका जनता र मधेसका लगायत जनजाति समुदायमा पनि म देखिरहेको छु सबैले खुसियाली मनाएका छन्। तर त्यहाँ पनि एउटा समस्या म देखिरहेको छु। आमा जुन नेपाल सद्भावना पार्टीको स्थापना कालदेखिको एउटा माग के रहेको भने आमाको नागरिकताको आधारमा नागरिकता पाउने, त्यहाँ चाहिँ फेरि अङ्कुश लगाएको छ। कस्तो अपमान! मतलब महिलाहरू त आधा नागरिक, यसमा फेरि मधेसी पार्टीको कुरा छैन। महिलाहरू त आधा मात्र नागरिक भएका छन्। के भनेको छ भने एउटा धारामा बच्चाले र आमाले दुईटैले चाहिँ डिक्लेयर गर्नुपर्छ कि बाबुको पता छैन। अब एउटा आमालाई उसको बच्चाको भविष्य महत्त्वपूर्ण छ, ठीक छ, र उसले आफ्नो बच्चाको भविष्य जोगाउनको लागि उसले राज्यको समक्ष
या अदालतको समक्ष खडा भएर झुठो बयान दिने अवस्था आउँछ। राज्यले झुटो बोल्न सिकाउँछ। आमालाई, एउटा कुमारी आमालाई पता छ मानिलिनुहोस्, या कुनै रेप भएको महिलालाई पता छ, या फेरि म नेगेटिभ मात्र लिन्न, कुनै महिलालाई म बिहे नगरिकन आफ्नो बच्चा लिएर बस्छु, त्यो महिलाको अधिकार पनि अक्षुण्ण राख्नुपर्छ। त्यसलाई जहिले पनि चाहिँ कठघरामा चाहिँ खडा गर्नुहुन्न। मलाई लाग्छ अहिलेको जुन संशोधन भएको छ त्यसमा सबभन्दा अब्जेक्सनेबल एउटा वुमेनको पर्सपेक्टिभले, जेन्डरको पर्सपेक्टिभले चाहिँ त्यही हो। किनभने मानिसले आफूले चाहेको जीवन बाँच्न स्वतन्त्र हुनुपर्छ र यही आउँछ म भन्छु स्वतन्त्रता। तपाईँले यदि ध्यान दिनुहुन्छ भने मैले समानता र संहिता भन्दा पनि अगाडि फर्स्ट प्लेसमा हामीले स्वतन्त्रता राखेका छौँ। किनभने आफूलाई जान्न हरेक व्यक्तिलाई स्वतन्त्रताको महत्त्व उसको हुन्छ र त्यो चाहिँ लिबरल उदारवादी दर्शनले त्यो स्वीकार गरेको हुन्छ, यो साम्यवादी या समाजवादी दर्शनले स्वीकार गरेको हुँदैन। यो सैद्धान्तिक बहस र यो कन्सेप्टको बहस अब आगामी दिनमा राजनीतिमा आउनेछ। जब मान्छेको विचारको अभिव्यक्ति, म आफू पनि भोगेको छु नि, जब हरेक व्यक्तिमा सोच्ने शक्ति छ, हरेक व्यक्तिले आफ्नो जुन भिजन छ त्यो बोल्ने अधिकार यदि यहाँको संसदले दिएन भने, यहाँको व्यक्तिलाई त्यो अधिकार भएन भने अनि समाज कसरी अगाडि बढ्छ? उहाँहरूको वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ, मार्क्सले, लेनिनले, माओले जे भन्दा छन् त्यसैलाई सुग्गाको जस्तो प्यारोटिङ गरेका छ। आज पनि बाबुरामजी जस्तो व्यक्ति पनि वैज्ञानिक समाजवाद भन्नुहुन्छ, प्रचण्डजी पनि भन्नुहुन्छ वैज्ञानिक समाजवाद। यो त्यस्तै उहाँले आफूहरूकै नेतृत्वमा समतामूलक समाज बन्ने दाबी पनि गर्नुभयो। राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। शनिबार काठमाडौँमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै उक्त अवधारणा अघि सारेको हो। संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेशको खारेजी र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा प्रतिबद्ध रहेको राप्रपाले जनाएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र विश्वसनीय रूपमा सम्पन्न गर्न निष्पक्ष चुनावी सरकार माग गर्दै राप्रपाले वर्तमान व्यवस्था अनुसारकै निर्वाचन प्रणालीमा भाग लिएर आफ्नो मुद्दा स्थापित गर्ने समेत निर्णय गरेको छ। बैठकले अत्याधिक महँगीका कारण आम सर्वसाधारण पीडित भएको अवस्थामा उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्न र बजारको प्रभावकारी अनुगमन गर्न सरकारको ध्यानाकर्षण गराएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। विदेशमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था मिलाउन, निजी अस्पतालमा पनि स्वास्थ्य बीमाको उपचार सुविधा दिन, मलखातको व्यवस्था गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। महँगी नियन्त्रण गर्न नसकेको, किसानलाई समयमा मल उपलब्ध गराउन नसकेको, करको दर परिवर्तन गरी सीमित व्यवसायलाई फाइदा दिलाउने जस्तो घोर अनैतिक कार्यमा संलग्न भएको, भ्रष्टाचार बढेको जस्ता कारणले यो गठबन्धनको सरकार राज्य सञ्चालनमा पूर्णतः असफल भएको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट गठबन्धनको सरकार र बारम्बार सरकार सञ्चालनमा असफल भएका ठुला दललाई विस्थापन गर्दै विद्यमान दुष्चक्रबाट मुलुकलाई उन्मुक्ति दिने उत्तम अवसर नेपाली जनता सामु आएको छ। प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य र देशमा स्थिरता कायम राख्न संविधानभित्र परिवर्तन अपरिहार्य भएको छ। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अघि सारेको छ। विश्वव्यापी अनुभव, सफलतम प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताको आधारमा अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म स्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, तीन तहको संघीयता होइन, प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ। विदेशी भूमिमा विदेशीको आग्रहमा भएको 12 बुँदे सहमतिको त्रुटिपूर्ण मार्गचित्रका साथै
राज संस्था, संसदवादी शक्ति र माओवादी त्रिपक्षीय द्वन्द्वका सरकारवालाहरूमध्ये राज संस्थालाई बहिष्करण गरेर आरम्भ भएको त्रुटिपूर्ण शान्ति प्रक्रियाले देशमा कुशासन र भ्रष्टाचार मात्र दिएको छ। सत्ताको नेतृत्व गर्दै आएका ठुला राजनैतिक दलहरू शक्ति पृथकीकरण, प्रजातान्त्रिक नियन्त्रण र सन्तुलनका आधार धुमिल पार्न अग्रसर छन्। आफूलाई विधिभन्दा माथि राख्ने प्रवृत्तिका प्रवर्तक बनेका छन्। राष्ट्रपति, सभामुख जस्ता पद समेत दलीय पक्षधरताबाट मुक्त छैनन्। महाअभियोगको स्वेच्छाचारी प्रयोग र दुरुपयोग गर्ने क्रमले संविधान र प्रणाली घरिघरि ध्वस्त पार्ने काम भएको छ। विधिको चरम अवमूल्यनबाट मूलत प्रजातन्त्र नै धरापमा परेको छ भन्ने राप्रपाको निष्कर्ष छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यता स्थापित नगरेसम्म अहिले भएको व्यवस्थालाई नै उपयोग गर्ने नीति लिएको र अहिले भएकै व्यवस्थाभित्रबाट आफूले परिवर्तन गर्न नसकेसम्म आफूले सकेसम्म देश र जनताको सेवा गर्ने र आफ्नो मुद्दाको पक्षमा जनमत निर्माण गर्ने अवसरको रूपमा यो निर्वाचनलाई हामीले उपयोग गर्ने भएको हुनाले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिन्छ र त्यसका लागि आवश्यक घोषणापत्र र तयारीहरू प्रारम्भ गरेको कुरा म साथीहरूलाई जानकारी गराउँछु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु भनेर सङ्कल्प गरेर म आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसम्म आइपुगेको छु र मैले प्रतिनिधि सभामा प्रवेश गर्दाखेरि पहिलो आफ्नो भनाइको रूपमा पनि मैले यो कुरालाई राखेको थिएँ र यो कुरामा म जीवनभर प्रतिबद्ध छु। मैले कुनै आफ्नो पार्टीको मानिसलाई उम्मेदवार बन्नलाई 20-25 लाख रुपियाँ चाहिन्छ भनेर भन्ने कुरा त जीवनमा कल्पना पनि गर्न नसकिने कुरा हो र कसैले त्यस्तो कुरा प्रमाणित गर्छ भने म त्यो मान्छेकोमा नोकर बस्न तयार छु। त्यस्तै बैठकले एसपीपी फिर्ता पठाउने बारे आफ्नो निर्णय अनुसार सरकारले अहिलेसम्म अमेरिकालाई पत्रचार नगरेकोमा आपत्ति जनाएको छ भने बैठकमा प्रस्तुत राजनीतिक कार्यपत्र, आगामी कार्ययोजना तथा प्रतिवेदनहरू संशोधनसहित पारित रहेको राप्रपाले जनाएको छ। नेपालमा थप 335 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1088 पीसीआर परीक्षणका क्रममा 216 जना र 1908 एन्टिजेन परीक्षणका क्रममा 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 86 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,68,394 जना निको भएका छन्। हाल नेपालमा 2,971 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। पछिल्लो 1 वर्षमा नेपालमा 3 खर्ब 10 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। नेपाल आयल निगमका अनुसार आर्थिक वर्ष 78-79 मा 3 खर्ब 10 अर्ब 18 करोड 16,76,000 रुपैयाँ बराबरको 31,89,716 किलो लिटर पेट्रोलियम पदार्थ आयात भएको छ। रुस युक्रेनको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य लगातार बढ्दै गएपछि दोब्बर मूल्यको आयात भएको हो। आर्थिक वर्ष 77-78 मा 1 खर्ब 58 अर्ब रुपैयाँ बराबरको 28,66,000 किलो लिटर आयात भएको थियो। स्थानीय बजारमा इन्धनको खपत सामान्य बढेर परिमाणमा समेत वृद्धि हुँदा अघिल्लो वर्षको तुलनामा 11% पेट्रोलियम पदार्थको आयात बढेको हो। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेकाले दोब्बर परिमाणको इन्धन आयात भएको बताउनुभयो। गत वर्षदेखि नै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य निरन्तर उकालो लागेको थियो। मूल्य बढेका कारणले गर्दा दोब्बर परिमाणको इन्धन आयात भएको निगमको भनाइ छ। मूल्य वृद्धिसँगै स्थानीय बजारमा माग बढेकाले आयातमा समेत सामान्य वृद्धि भएको छ। निगमका अनुसार 1 वर्षको अवधिमा सबैभन्दा धेरै 17,40,986 किलो लिटर डिजेल आयात भएको छ। यस्तै पेट्रोल 7,37,312 किलो लिटर, हवाई इन्धन 1,57,752 किलो लिटर आयात भएको छ। मट्टीतेल 17,280 र खाना पकाउने एलपी ग्यास 5,36,566 मेट्रिक टन आयात भएको निगमको तथ्याङ्क छ। निगमका अनुसार 1 वर्षमा डिजेल 2%, पेट्रोल 24% र ग्यास 13%ले खपत बढेको छ। बढ्दो सवारी साधनको प्रयोगले गर्दा इन्धनको खपत वर्षेनी बन्ने गरेको छ।
बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले शीत भण्डार निर्माणका लागि आर्थिक वर्ष 77-78मा सम्झौता विपरीत थप 3 करोड 85,11,000 रुपैयाँ रकम भुक्तानी दिएको पाइएको छ। शीत भण्डार निर्माण गर्दा 70% कृषि मन्त्रालयले बेहोर्ने र 30% सहकारी संस्थाले बेहोर्ने भनिए पनि तत्कालीन सचिव डाक्टर योगेन्द्र कुमार कार्की र योजना महाशाखाका प्रमुख डाक्टर शरण कुमार पाण्डेले सरकारलाई थप भार पर्ने गरी 3 करोड 85,11,000 रुपैयाँ थप रकम भुक्तानी गरेको मन्त्रालयका एक कर्मचारीले बताएका छन्। प्रदेश सरकार कार्य सम्पादन नियमावली 2074 को नियम 16 अनुसूची 1 मा थप आर्थिक दायित्व वहन गर्ने व्यवस्था उल्लेख गरिएको छैन। थप रकम निकासा गरेको बारे महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न गरेको छ। मन्त्रालयले 70% फलफूल तथा तरकारी सहकारी संस्था लिमिटेड बेनीघाट ओराङको 30% लागत साझेदारीमा 1500 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गर्ने सम्झौता भएको थियो। यो शीत भण्डार निर्माण गर्न 12 करोड 83,70,000 रुपैयाँमा सम्झौता भएको थियो। यस विषयमा महालेखाले थप रकम दिन नहुने भनेको छ। बागमती प्रदेश सरकारले 10 वटा शीत भण्डार निर्माण गरिरहेको छ। तीमध्ये धेरै जसोको काम अल्पत्र रहेको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालले मौद्रिक नीतिले सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न मद्दत नपुगेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले अहिले मौद्रिक नीति संकुचित भएर आएको पनि बताउनुभयो। निजी क्षेत्रले जहिले पनि लचिलो मौद्रिक नीतिको अपेक्षा गरेको उहाँको भनाइ छ। उहाँले मौद्रिक नीतिले निजी क्षेत्रलाई दिइने सहुलियत स्पष्ट नभएको धारणा राख्नुभयो। अर्थविद डाक्टर दिल्ली राज खनालले मौद्रिक नीतिलाई अझै कसिलो बनाउनु पर्ने बताउनुभयो। मौद्रिक नीति बढी माग पक्षबाट निर्देशित रहेको भन्दै उहाँले अहिलेको पोलिसी आर्थिक स्थायित्व र ब्यालेन्स अफ पेमेन्टमा राष्ट्र बैंकको नीति असफल देखिएको तर्क गर्नुभयो। त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले मौद्रिक नीतिले आयात प्रतिस्थापन गर्नको लागि उल्लेखनीय कुरा नगरेको टिप्पणी गर्नुभयो। अहिलेको आर्थिक अवस्थाको सुधारको लागि फजुल खर्च कम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कर्जाको लक्ष्य तपाईको एउटा त मनी सर्कुलेसनको लक्ष्य पहिला चालु आर्थिक वर्षमा 18% थियो, त्यसलाई 12% गरियो र अर्को कर्जाको लक्ष्य पनि तपाईको पहिलाको 19% द्वारा घटाएर 12.6% गरियो। यी सब कुराहरूले गर्दाखेरि आर्थिक गतिविधिहरूलाई विस्तार गर्ने कुनै पनि अवस्था हामीले देखेका छैनौँ र निजी क्षेत्र नेपालको टोटल इन्भेस्टमेन्टमा 72% भन्दा पनि निजी क्षेत्रको लगानी छ। निजी क्षेत्रको लगानीको नीतिगत सुरक्षाको व्यवस्था गर्नु पनि सरकारको दायित्व हुन्छ, नेपाल राष्ट्र बैंकको दायित्व हुन्छ। मलाई लाग्छ निजी क्षेत्रको लगानीको नीतिगत सुरक्षण गर्नमा यसपल्टको मौद्रिक नीतिले त्यति सकारात्मक रोल देखाएको छैन। अब धेरै कुराहरू अब नीतिगत रूपमा आएका छन्, स्पष्ट रूपले यो मौद्रिक नीतिमा आएको छैन। अब कोभिड महामारीमा दिएको सुविधा, अहिले पनि हामी कोभिड महामारीको प्रभावबाट अगाडि बढिरहेका छौँ। तपाईँको सुविधा कटौती गरी अत्यावश्यक क्षेत्रलाई मात्रै पुनर्कर्जा दिने अब यो नीतिगत कुरा आएको छ। अब यसमा राष्ट्र बैंकले कुन कुन क्षेत्रलाई त्यो सुविधा उपलब्ध गराउने हो र कुन कुन क्षेत्रलाई काट्ने हो, त्यो जबसम्म आउँदैन तबसम्म यो जुन प्रावधान राखिएको छ यसको कुनै पनि विश्लेषण गर्न अहिले निजी क्षेत्रलाई गाह्रो छ। अब अर्को कुरा आइरहेछ विद्यमान एकल ग्राहक कर्जा सम्बन्धी सीमालाई पुनरावलोकन गरिने। यसमा पनि अब पुनरावलोकन भनेपछि कति के पुनरावलोकन गर्ने हो स्पष्ट रूपले नआइकन भन्न सकिँदैन। अब बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, यो पशुपक्षी मत्स्य पालन, निर्यात जन्य 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि रु 2 करोडसम्मको कर्जा प्रवाह आधार दरमा जुन बेस रेटमा 2% थप मात्रै गर्ने। अब यो 2 करोड लिमिट र यो माथि दिएका प्रावधानहरू कतिमा लागू हुन्छ हुँदैन। तपाईँको 70% कच्चा पदार्थ यहाँ हामीका 5% विदेशबाट मगाएर पनि 95% स्वदेशी कच्चा पदार्थले त त्यसको उपभोग गर्न पाएन नीतिको हिसाबले। त्यसकारण यो पनि यसले पनि एउटा स्पष्ट म्यान्डेट दिएको छैन। जुन किसिमको समस्या र त्यसले जुन सङ्कट पाइरहेको छ अथवा व्यापार घाटा अझ त्यसमा पनि करेन्ट एकाउन्ट घाटा त यस्तो ढङ्गले चाहिँ बढेको छ। तपाईँको ज्यादै क्राइसिस भएका मुलुकहरूमा पनि यो लेभलमा करेन्ट एकाउन्ट डेफिसिट चाहिँ बढेको स्थिति छ।
छैन। त्यसो भए उनीहरूले पनि मोनिटरी पोलिसीमा पनि त्यहाँ भनेको छ वी आर त्यो अनि त्यसपछि आएर जसरी तपाईँको मूल्य वृद्धि भएको छ त्यसलाई हेर्दै चाहिँ तपाईँको अलिकति कठोर तुलनात्मक रूपमा केही चाहिँ कठोर हिसाबले मोनिटरी पोलिसी ल्याउनु पर्थ्यो। तर पनि मलाई के लाग्छ भन्नु छ मैले सुरुमा भने जस्तो त्यो सप्लाई साइडलाई, आपूर्ति साइडलाई, उत्पादनको साइडलाई, ग्रोथको साइडलाई फिस्कल पोलिसी वा बजेटरी पोलिसीले चाहिँ जुन ढङ्गले दिशानिर्देश गरेका छ त्यसमा कता कता तपाईँको अलिकति त्यो तारतम्यता जुन ढङ्गले चाहिँ मिल्नु पर्थ्यो त्यो मिल्ने हिसाबले चाहिँ आएन कि भन्ने चाहिँ मलाई त्यो एप्रिहेन्सन छ। त्यसका कारणले पनि के हो भन्नु भने सामान्यतया युवाले भन्नुभयो जब तपाईँको ब्याज दर चाहिँ ज्यादै उच्च हुन्छ तपाईँले मागमा सङ्कुचन कन्ट्र्याक्सन चाहिँ सङ्कुचन ल्याउनुहुन्छ त्यसले लगानी माग चाहिँ घट्छ। त्यसका कारणले गर्दाखेरि जुन धरातलमा जुन चाहिँ तपाईँको ग्राउन्डमा तपाईँको नेपालको अर्थतन्त्र छ हामी एक प्रकारको एक फन्दामा ट्र्यापमा छौँ त्यसले कता कता तपाईँको मूल्य चाहिँ अन्तर्राष्ट्रिय कारणले बढ्दै जाने अनि यतापट्टि चाहिँ तपाईँको मौलिक नीतिलाई चाहिँ बढी टाइटनिङ गर्ने। यद्यपि केही कुराहरू सकारात्मक ढङ्गले नै आएका छन् जस्तो तपाईँको म चाहिँ त्यो जहिले पनि प्रोडक्टिभ सेक्टरमा चाहिँ लेन्डिङ हुनुपर्छ भन्ने हिसाबले तपाईँको यो रियल इस्टेटतिर जाने चाहिँ लगानीलाई बिस्तारै चाहिँ कम गर्नुपर्छ भन्दै आएको त्यसले गर्दाखेरि तुलनात्मक मलाई चाहिँ त्यो ठिकै लाग्छ। एट द सेम टाइम तपाईँको उद्योगमा जाने जुन किसिमको लगानी हो त्यसको ब्याज दरमा अब पहिलोचोटि एउटा डिफरेन्स अथवा व्यवसाय तर पनि के हो भने व्यवसायमा होमोजिनस एउटै प्रकृतिबाट चाहिँ व्यवसायलाई ट्रिटमेन्ट गर्ने कुराले तपाईँको साना व्यवसायहरूलाई चाहिँ त्यसको के इम्प्लिकेसन पर्छ भन्ने कुरातिर खास चाहिँ ध्यान दिएको चाहिँ स्थिति देखिएको छ। र अहिलेको मोनिटरी पोलिसीले हामीलाई चाहिएको दुईवटा विशेष गरी वैदेशिक मुद्रा आर्जन गर्ने कि एफडिआई लिएर हो कि रेमिटेन्सलाई फर्मलाइज च्यानलबाट लिएर हो अथवा हामीले निर्यात बढाएर हो अथवा आयात प्रतिस्थापन गरेर हो यी कुरामा खासै त्यति धेरै सम्बोधन गरेको चाहिँ देखिएन। त्यस कारणले फेरि पनि वैदेशिक मुद्रा जुन सञ्चयमा सुधार गर्नको लागि अहिलेको मोनिटरी पोलिसीले त्यसै टार्गेटेड रूपमा चाहिँ केही पनि गर्न सकिँदैन। रेमिटेन्स बढाउने फर्मलाइज च्यानलबाट ल्याउने पनि केही कुरा भएको छैन। एफडिआईमा अब आफ्नै मतहरू छन् हेजिङको त्यसमा पनि केही सम्बोधन भएन। आयात प्रतिस्थापनमा अब 100% चाहिँ आफ्नो प्रोडक्ट भएको कुनै पनि त्यस्तो ठुलो उद्योग हुनु जसलाई चाहिँ 2% सस्तो कर्जा ब्याज दिन मिल्ने त्यही पनि 2 करोडसम्म। त्यस कारणले मैले समग्र भन्दा आयात प्रतिस्थापनमा पनि त्यति धेरै उल्लेखनीय कुरा भएको छैन केही र एफडिआई ल्याउनेमा पनि केही मौद्रिक नीतिले केही सम्बोधन गरेन। त्यस कारणले एउटा एस्पेक्टबाट हेर्दाखेरि यो जुन वैदेशिक मुद्रा सञ्चित जुन अरू देशहरू श्रीलङ्का होस् अथवा लाओस होस् पाकिस्तान होस् जुन समस्यामा गर्छन् त्यो समस्यातिर जानबाट रोक्ने चाहिँ देखिएन। तथापि अथवा हाम्रो चाहिँ लोन वैदेशिक ऋण चाहिँ उनीहरूको तुलनामा कम होला अथवा हाम्रोमा चाहिँ त्यो अनुत्पादक एफडिआई जस्तै अब लाओसको भनौँ अथवा श्रीलङ्का भनौँ अथवा पाकिस्तानको जुन अनुत्पादक अथवा एक्सपोर्ट नबढाउने डलर पनि आर्जन गर्न नसक्ने किसिमका जुन लगानी छन् त्यस्तो खालको ऋण हामी कहाँ नभए तापनि बिस्तारै हामी चाहिँ अलिकति नराम्रो दिशातिर जुन गइरहेका छौँ त्यसलाई चाहिँ मोनिटरी पोलिसीले चाहिँ त्यति सम्बोधन गर्न सकेन भन्ने मेरो चाहिँ यति मात्रै राय राख्छु। त्यस्तै उहाँले नेपालमा लगानी गर्न नीतिगत अप्ठ्यारो रहेको भन्दै त्यसतर्फ विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच अन्न निर्यात खुलाउने बारे महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। टर्कीको इस्तानबुलमा भएको लामो वार्तापछि दुवै पक्ष खाद्यान्नको निर्यात खुलाउन सहमत भएका हुन्। सिधा युद्धमा रहेका रुस र युक्रेनले सम्झौतामा हस्ताक्षर गर्दा एउटै टेबलमा भने बसेनन्। सम्झौतामा पहिला रुसका रक्षा मन्त्री सर्गेई सोइगुले हस्ताक्षर गर्नुभयो। त्यसपछि अलग्गै टेबलमा युक्रेनका पूर्वधारमन्त्री ओलेक्सान्दर कुब्राकोभले हस्ताक्षर गर्नुभएको बीबीसीले जनाएको छ। सम्झौता अनुसार अब युक्रेनी बन्दरगाहमा रोकिएको हजारौं टन खाद्यान्न कृष्ण सागर हुँदै विश्व बजारमा निर्यात हुनेछ।
यो सम्झौता 120 दिनसम्म लागू हुनेछ। दुई देश बीचको यो सम्झौताले भइरहेको खाद्यान्न अभाव र मूल्य वृद्धिमा कमी आउने अपेक्षा गरिएको छ। दुई पक्षले चाहेको अवस्थामा सम्झौता थप लम्बिन सक्नेछ। सम्झौता कार्यान्वयनको सहजीकरण गर्न इस्तानबुलमा एउटा संयुक्त कार्यालय पनि स्थापना गरिनेछ। यो कार्यालयमा संयुक्त राष्ट्रसङ्घ, टर्की, रुस र युक्रेनका कर्मचारी रहनेछन्। गएको फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण थाले यता युक्रेनबाट विशेष गरी गहुँ, मकै र सूर्यमुखीको तेल निर्यात नहुँदा त्यसको असर विश्वभर परेको छ। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमा आक्रमण थालेको थियो। आक्रमणको झन्डै 6 महिनापछि सम्झौता भएको हो। पछिल्लो सम्झौता युद्ध अन्त्यको बाटोमा एउटा महत्त्वपूर्ण सुरुवात हुन सक्ने ठानिएको छ। हरिद्वारबाट भोपाल गइरहेको कनौर यात्राका तीर्थयात्रीहरूको समूहलाई ट्रकले ठक्कर दिँदा 6 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको हाथरस जिल्लामा तीव्र गतिमा हुर्किएको ट्रकले ठक्कर दिँदा मृत्यु भएका उनीहरूको ज्यान गएको स्थानीय प्रहरीले जनाएको छ। घटना आज बिहान भएको हो। 5 जनाको घटनास्थलमा र अर्को 1 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। हरिद्वारबाट ग्वालियर गइरहेका उनीहरूलाई ट्रकले ठक्कर दिएको हो। ट्रकका चालक फरार रहेका र निजको खोजी भइरहेको छ। कनौर यात्रा भगवान शिवका भक्तहरूद्वारा गरिने वार्षिक तीर्थयात्रा हो। कनौर यात्रीहरू हरिद्वार, गौमुख र गङ्गोत्री र बिहारको सुल्तानगञ्जबाट गङ्गाजल ल्याएर भगवान शिवलाई चढाउँछन्। कोभिड-19 का कारण बन्द भएको कनौर यात्रा 2 वर्षपछि सुरु भएको छ। तीर्थयात्रामा कुनै अप्रिय घटना हुन नदिन विभिन्न क्षेत्रका प्रशासनले आवश्यक उपाय अपनाएका छन्। अब खेल समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सन् 2022 को नोभेम्बरदेखि कतारमा हुने विश्वकप फुटबल प्रतियोगिताका लागि नेपाली श्रमिकलाई जान अनुमति दिएको छ। प्रतियोगिता अवधिभर कतारका विभिन्न कम्पनीले छोटो अवधिका लागि नेपाली श्रमिक लिन चाहेकाले मन्त्रालयले अनुमति दिएको हो। सरकारले नेपाली श्रमिक सबै प्रक्रिया पूरा गरेर पठाउने निर्णय समेत गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेलले काम नै छोटो अवधिका लागि पठाउने भएकाले उनीहरूलाई श्रम स्वीकृति प्रदान गरेर नै पठाउने निर्णय गरेको जानकारी दिनुभयो। कतारका रोजगारदाताले विश्वकपका लागि नेपाली श्रमिक ल्याउन चाहेको दूतावासलाई जानकारी गराएको थियो। श्रमिक माग भएको जानकारी प्राप्त हुनसाथ दूतावासले श्रम मन्त्रालयलाई पत्र लेखेको थियो। मन्त्रालयले निर्णय गरिदिएसँगै दूतावासले छोटो अवधिका लागि श्रमिक लैजान इच्छुक रोजगारदाताले ल्याएका माग प्रमाणीकरण गर्ने भएको छ। सरकारले शून्य लागतमा श्रमिक लैजान सम्बन्धित कम्पनीलाई अनुमति दिनेछ। श्रमिकको दुईतर्फी हवाई टिकट सहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै बेहोर्नु पर्नेछ। त्यस्ता श्रमिकले कतारमा काम गर्ने अवधि 6 महिना भन्दा कम समयको हुनेछ। म्यान पावर कम्पनी बाहेक व्यक्तिगत रूपमा यसरी छोटो समयको रोजगारीका लागि जान खोज्नेले भिजा ल्याएर श्रम स्वीकृति लिन आएमा पनि श्रम स्वीकृति प्रदान गर्ने मन्त्रालयले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने कांग्रेस वरिष्ठ नेता पौडेलको दावी। संविधान रक्षाका लागि गठबन्धन आवश्यक रहेको धारणा। भारतमा आर्जु राणासँग भेटको विषयलाई षड्यन्त्र बनाएर प्रसार गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। गठबन्धनभित्र वामपन्थीहरूको चुनावी मोर्चा हुन सक्ने जिकिर। प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई कांग्रेसले उचित सम्मान दिन नसकेको एमालेका अध्यक्ष ओलीको भनाई। अग्रजहरूलाई सम्मान गर्दा फराकिलो सोच राख्नुपर्ने धारणा। अन्न निर्यात खुलाउने विषयमा रुस र युक्रेनबीच सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता 120 दिनसम्म लागू हुने। र श्रम मन्त्रालयद्वारा कतारमा हुने विश्वकप फुटबलका लागि नेपाली श्रमिक लैजान अनुमति। नेपाली श्रमिकको सबै प्रक्रिया पूरा गरेर पठाउने सरकारको निर्णय। हवस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै।
ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै